जनउत्थान लघु वित्तको लाभांश घोषणा 25% बोनस दिने। जनउत्थान सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको मङ्सिर 19 गते आइतबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 25% बोनस शेयर र कर प्रयोजनका लागि 1.3157% नगद गरी कुल 26.3157% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। महुली लघु वित्तको लाभांश राष्ट्र बैंकबाट स्वीकृत। नेपाल राष्ट्र बैंकले महुली लघु वित्त वित्तीय संस्था लिमिटेडको लाभांश स्वीकृत गरेको छ। संस्थाको कार्तिक 13 गते शनिबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 26% बोनस शेयर वितरण गर्ने घोषणा गरेको थियो। सोही लाभांश राष्ट्र बैंकले स्वीकृत गरेको हो। अब उक्त प्रस्तावित लाभांश संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। लाभांश पारित गर्न एचआईडीसीएलले डाक्यो साधारण सभा। पौष 5 गते बुक क्लोज। हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड एचआईडीसीएलले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको आज मङ्सिर 20 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 10औं वार्षिक साधारण सभा पौष 22 गते बिहीबार कम्पनीको कार्यालय हात्तीसार काठमाडौँमा बिहान 9 बजेदेखि सुरु हुनेछ। सभामा कम्पनीको कार्तिक 15 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 8% बोनस शेयर र कर प्रयोजनका लागि 0.421% नगद गरी कुल 8.421% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 5 गते बुक क्लोज गर्ने भएको छ। त्यसैले पौष 4 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। शेयर बजारमा रौनकता। नेप्से परिसूचकसँगै बढ्यो कारोबार रकम। साताको दोस्रो कारोबार दिन आज सोमबार शेयर बजारमा हरियाली देखिएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेपछि लगातार घटिरहेको बजार यसबीचमा जम्मा एक दिन 5.28 अङ्कले बढेको थियो। आज फेरि बजारले उकालो यात्रा तय गरेको हो। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार भएका सबै उपसमूह बढेका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार आज सोमबार शेयर कारोबार मापक नेप्से परिसूचक 32.22 अङ्कले बढेर 2546.09 बिन्दुमा पुगेको छ। नेप्से 1.28% बढेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 7.63 अङ्कले बढेर 480.98 बिन्दुमा पुगेको छ। कुल 227 वटा कम्पनीको 84,71,311 किता शेयर खरिद बिक्री हुँदा 4,54,23,45,271 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज सबै समूहको शेयर बढेको छ। सबैभन्दा धेरै आज विकास बैंक समूहको शेयर बढेको छ। सोमबार नबिल बैंक लिमिटेडको सर्वाधिक कारोबार भएको छ। बैंकको 17,15,53,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज मेरो माइक्रो फाइनेन्स लघु वित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। संस्थाको शेयर मूल्य 10% बढेर प्रति किता 1,157 रुपियाँ 20 पैसा पुगेको छ। यस दिन जनउत्थान सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले भने सबैभन्दा धेरै गुमाएका छन्। संस्थाले आजै मात्र लाभांश घोषणा गरेको थियो। संस्थाको लाभांशको नकारात्मक प्रभाव यसको शेयर मूल्यमा परेको छ। पुँजी बजार विरोधीलाई नो भोट अभियान चलाउँदै लगानीकर्ता आन्दोलनको तयारी हुँदै। विभिन्न लगानीकर्ताहरूले अहिलेको सरकार पुँजी बजार विरोधी भएको भन्दै पुँजी बजारका विरोधीहरूलाई आगामी चुनावमा नो भोट भन्दै सामाजिक सञ्जालमा नो भोट अभियान सञ्चालन गरेका छन्। लगानीकर्ताहरूले सामाजिक सञ्जाल फेसबुकमा पुँजी बजार विरोधीहरूलाई आगामी चुनावमा नो भोट 45 लाख लगानीकर्ताहरूको आवाज भन्दै फोटोहरू आफ्नो वालमा सेयर गरिरहेका छन्। सरकार पुँजी बजारको विकास
विकास र विस्तारमा बाधक बनेको भन्दै लगानीकर्ताहरूको समूहले बृहत आन्दोलनको तयारी समेत सुरु गरेको छ। वाणिज्य ब्याङ्कहरूको निक्षेपमा सुधार, 14 अर्बले बढ्यो कर्जा प्रवाह। यस साता वाणिज्य ब्याङ्कहरूको निक्षेप सङ्कलन र कर्जा प्रवाह दुवै बढेको छ। नेपाल ब्याङ्कर्स एसोसिएसनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार ब्याङ्कहरूको निक्षेप सङ्कलन र कर्जा लगानी दुवै बढेको हो। मङ्सिर 17 गतेसम्म वाणिज्य ब्याङ्कहरूले 42 खर्ब 26 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन्। यो अघिल्लो साताको तुलनामा 7 अर्ब रुपियाँले बढेको हो। मङ्सिर 10 गतेसम्म वाणिज्य ब्याङ्कहरूले 42 खर्ब 19 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका थिए। वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह पनि बढेको छ। ब्याङ्कहरूको कर्जा लगानी 14 अर्ब रुपियाँले बढेर 40 खर्ब 69 अर्ब पुगेको छ। मङ्सिर 10 गतेसम्म वाणिज्य ब्याङ्कहरूले 40 खर्ब 55 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए। त्यसै गरी यस अवधिसम्म ब्याङ्कहरूको सिडी रेसियो 91.24% रहेको छ। सोमबार सुन चाँदी दुवैको मूल्य स्थिर। आज सोमबार नेपाली बजारमा सुन र चाँदी दुवैको मूल्य स्थिर रहेको छ। आज पनि सुन प्रति तोला 92,000 रुपियाँमा नै र चाँदी प्रति तोला 1,200 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। व्यापारमा लगानी गर्नु भन्दा शेयर मार्केटमा लगानी गर्नु एकदमै फाइदाजनक छ। बियर चलिरहेछ, डाउन ट्रेन्ड मार्केट चलिरहेछ भने अनि तपाईँलाई नलेज छैन भने शेयर मार्केटमा पैसा राख्नु भनेको मूर्खतै हो। टेक्नो फन्डामेन्टल एनालिस्ट हुनुपर्छ। ट्रेडिङ मात्र गरेर लगानी मात्र गरेर पनि हुँदैन। फर्स्टमा आउँदैछ भने 60-40 को पोर्टफोलियो बनाऊ। 60% इन्भेस्टिङ गर्ने स्टकहरूमा राख, 40% को ट्रेडिङ गर। होइन त्यति धेरै बुझिँदैन भने मार्जिनल लेन्डिङ लिऊ। 30% चाहिँ डिभिडेन्ड बोनस राम्रो दिने खालको कम्पनीहरू छानौँ, जसको प्राइस उतार चढाव भयो भने पनि तपाईँलाई लस चाहिँ हुँदैन, किनभने तपाईँको सेयर सङ्ख्या बढेर आउँछ। ट्रेडर बन्नु छ भने दिनको अनिवार्य 2 देखि 2.5 घन्टा तपाईँले सेयर मार्केटमा दिनै पर्छ। ट्रेडिङ गर्ने स्टक भनेको त टाइम अनुसार डिफ्रेन्ट हुन्छ। कहिले कुन चलिरहेको हुन्छ, कहिले कुन चलिरहेको हुन्छ। वाट इज ट्रेन्डिङ, मेक ट्रेन्ड योर फ्रेन्ड भन्छ हाम्रो टेक्निकल एनालिस्ट भाषामा। होइन ब्याङ्कमा पैसा राख्नु भन्दा एनी टाइम सेयर मार्केटमा राख्नु उचित हो, किनभने इन्फ्लेसनले तपाईँको खाइदिन्छ। यस्तो बेलामा बोनसहरू डिक्लेयर भएको छ कि जब कि मार्केटमा पुँजीको सञ्चालनै एकदमै कम छ क्या। भनौँ न नियामक निकायहरूबाट पनि पोजिटिभ मेसेज भन्दा पनि अब भनौँ न यस्तो भएको छ अरे, कहिले के विज्ञप्ति निकालिदिने, कहिले के निकालिदिने, अनि फेरि सरकारले पनि अब कहिले नभएको नियमहरू त्यो 4-12 को नियम ल्याएर ढ्याक्क राखिदिने। एउटा न्यू हो क्या त्यो। पोजिटिभ सेन्टिमेन्ट भन्दा नेगेटिभ सेन्टिमेन्ट अहिले मार्केटमा हावी भएकोले गर्दाखेरि म पनि यसो एनालाइसिस गर्दाखेरि चाहिँ भोल्युम पनि एकदमै कम आइरहेछ। साइडवेज जाने चाहिँ देख्छु अहिले मार्केटलाई फर सम टाइम। अहिलेको चाहिँ पहिलाको जस्तो साइकल चाहिँ चल्दैन। यो सेन्टिमेन्टको कुरा आउँछ। धेरैजना मान्छेहरू आइसकेपछि मास साइकोलोजीमा चल्ने मार्केट हो सेयर मार्केट भनेको। 1.5-2 महिनाको घटाइलाई 2 दिनको बढाइले भ्याइदिन्छ भने त्यो रगत चाखेका छन् क्या पहिलाका बुलमा सबैले। अनि हामी चाहिँ के हुन्छ भने जस्तो तपाईँको 24-25 वर्ष 26 वर्षको उमेरमा जहाँ रिजल्ट आउँछ, जहाँ फाइनेन्सियली अलिकति कारोबारहरू र रकमहरू तपाईँको हातमा पर्न थाल्नुहुन्छ अनि त्यसमै रमाउन थाल्नुहुन्छ नि त। सो त्यही बाटो पक्रिँदै यो सबै लहरो तान्दा पहरो आएको हो क्या। सो यो फुड एन्ड बेभरेजमा तपाईँलाई अहिले भन्दाखेरि चिया अड्डा र यो कोरियन आउनुभन्दा अगाडि मैले त्योभन्दा अगाडि पनि सानोतिनो क्याफेहरू गरेर नचलेर बन्द गरेर 2-4वटा क्याफे सल्टाएर अनि बल्ल यहाँ आएको। सेयर मार्केटमा स्रोत भनेको पैसा हो तपाईँलाई, अनि यो व्यवसायमा स्रोत भनेको चाहिँ तपाईँको टिम हो।